अटो होस्ट प्रालीले नयाँ मोडेलको इलेक्ट्रिक कार डेरी एम सेभेन नेपाल ल्याएको छ कम्पनीले डेरी ब्रान्डको इलेक्ट्रिक कार नेपाली बजारमा ल्याएको हो अटो होस्टले नयाँ परिमार्जनसहित आएको डेरी एम सेभेनको मूल्य नेपाली बजारमा एक्काइस लाख रुपियाँ कायम गरिएको छ यो गाडी किन्न चाहने ग्राहकहरूले चार लाख बिस हजार डाउन पेमेन्ट गरी खरिद गर्न सक्नेछन् यो नेपाली बजारमा उपलब्ध सबैभन्दा सस्तो हाइब्रिड सोलर र बिजुली गाडी हो यस कारमा सत्र किलो वाट आवरको ब्याट्री र पन्ध्र किलो वाट क्षमताको इलेक्ट्रिक मोटर रहेको छ यसले एकपटकको फुल चार्जमा दुई सय तीस किलोमिटर रेन्ज प्रदान गर्छ यसमा तीन सय वाट क्षमताको सोलर प्यानल छतमा जडान भएको छ सोलरले पनि दैनिक घाम लागेको स्थान राख्ने हो भने तीस किलोमिटर चलाउन पुग्ने ब्याट्री रिचार्ज गर्न सक्ने कम्पनीले जनाएको छ यसको लम्बाइ चौतिस सय अस्सी मिलिमिटर चौडाइ पन्ध्र सय सत्तरी मिलिमिटर र उचाइ पन्ध्र सय सत्तरी मिलिमिटर रहेको छ भने विलबेस बाइस सय सन्तानब्बे मिलिमिटरको रहेको छ यसमा विल असिस्ट पावर विन्डो एसी हिटर टच स्क्रिन इनबिल्ड रियर भ्यू क्यामेरा सेन्ट्रल लक रिमोट कि अलै छन् अटो होस्ट प्रालीले नयाँ मोडेलको इलेक्ट्रिक कार डेरी एम सेभेन नेपाल ल्याएको छ कम्पनीले डेरी ब्रान्डको इलेक्ट्रिक कार नेपाली बजारमा ल्याएको हो अटो होस्टले नयाँ परिमार्जनसहित आएको डेरी एम सेभेनको मूल्य नेपाली बजारमा एक्काइस लाख रुपियाँ कायम गरिएको छ यो गाडी किन्न चाहने ग्राहकहरूले चार लाख बिस हजार डाउन पेमेन्ट गरी खरिद गर्न सक्नेछन् यो नेपाली बजारमा उपलब्ध सबैभन्दा सस्तो हाइब्रिड सोलर र बिजुली गाडी हो इस कार में सत्रह किलोवाट आवर को बैटरी 15 किलोवाट क्षमता को इलेक्ट्रिक मोटर